हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त र मार्केटिङको चाहिँ आज हाम्रो रहेको छ च्याप्टर नाइन अर्थात् हाम्रो डिस्ट्रिब्युसन डिसिजन है त यस च्याप्टरमा चाहिँ अब हामीले कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी अथवा कुनै पनि भनौँ न बिजनेस अर्गनाइजेसनले चाहिँ यसरी गुड्सहरूलाई डिस्ट्रिब्युट गर्दाखेरि कसरी डिसिसन लिने के गर्दा ठिक हुन्छ के के रहेछ त्यो हाम्रो डिस्ट्रिब्युसन च्यानलहरू हो त्यसको बारेमा चाहिँ हामी यहाँ पढ्छौँ है त र आजको लागि चाहिँ हाम्रो मेन सुरुमा टपिक रहेको छ यो चाहिँ हाम्रो पार्ट वान रहेको छ जसमा चाहिँ डिस्ट्रिब्युसन अर्थात् वितरण है वितरण भने चाहिँ के हो भन्दा हामीले बुझ्नुपर्ने कुरा भनेको अब कुनै पनि म्यानुफ्याक्चरिङ कन्सर्नले के गर्छ भन्दा वस्तु तथा सेवाहरू उत्पादन गर्छ र त्यसलाई चाहिँ बिक्री वितरण गर्ने काम गर्छ यसरी बिक्री वितरण गर्दाखेरि अब यो जुन गुड्सहरू हुन्छ पहिला बिजनेस प्लेसमा उत्पादन भएको ठाउँमा हुन्छ पछि चाहिँ त्यो उत्पादन भएको ठाउँबाट ट्रान्सफर भएर जुन कन्ज्युमरहरू अथवा हाम्रो युजरहरू भनौँ है कस्टमरहरूमा चाहिँ पुग्ने हुन्छ हो यसरी उनीहरूको प्लेसमा चाहिँ गुड्सहरूलाई पुर्याउनुलाई हामी के भन्छ एउटा वितरण भनेर चाहिँ बुझ्नु पनि हुन्छ सामान्य भाषामा चाहिँ है त यो भनेको डिस्ट्रिब्युसनमा चाहिँ के गर्छ भन्दा चाहिँ यो मार्केटिङमा चाहिँ वस्तु तथा सेवाहरू कन्ज्युमरहरूलाई कर्त, रा, के गर्ने त उनीहरूलाई चाहिँ पुऱ्याइदिने अर्थात् अब हाम्रो यहाँ के छ भन्दाखेरि एउटा म्यानुफ्याक्चरिङ कन् कन्सर्न अथवा एउटा च्यानलमा भनौँ डिस्ट्रिब्युसन च्यानलमा चाहिँ गुड्सहरू रहेको छ है त यो गुड्सहरू रह्यो र यो गुड्सलाई चाहिँ अब हाम्रो कन्ज्युमरहरू चाहिँ यसरी विभिन्न ठाउँमा चाहिँ के भएछ त छरेर बसेका छन् है त यो छरेको बसेको ठाउँमा त अब यो गुड्स त अब एक ठाउँमा उत्पादन भयो यो उत्पादित भएको गुड्सलाई त अब यी सबै हाम्रो के छ यी सबै कन्ज्युमरहरू अथवा कस्टमरहरूसँग चाहिँ यो गुड्सलाई पुर्याउनको लागि ट्रान्सफर गर्नको लागि त्यो प्लेसमा पुऱ्याउनको लागि चाहिँ अब के गर्नुपर्ने भयो त त्यो प्लेसमा पुऱ्याउनु पऱ्यो भन्नु न यसमा होइन अब यो गुड्स यहाँ पुग्यो यो गुड्स यता पनि पुऱ्याउनु पऱ्यो यो गुड्स यहाँ पनि पुऱ्याउनु पऱ्यो र यो गुड्स यहाँ पनि पुऱ्याउनु पऱ्यो सबै ठाउँमा के सबैलाई यसरी गुड्स वितरण गर्नको लागि गरिने कामलाई हामीले के भन्छौँ त यो डिस्ट्रिब्युसन भनेर भन्छौँ भन्ने कुरा चाहिँ रह्यो है त यसरी बुझ्नु पऱ्यो यो गोष्ठलाई चाहिँ यसरी वितरण गर्नु पऱ्यो नि त हो भने चाहिँ अब के रहेछ भन्दाखेरि वस्तु तथा सेवाहरू उत्पादन गरिसकेपछि एउटै प्लेसमा उत्पादन गरेकै ठाउँमा बस्नु पर्छ भन्ने छैन है त त्यसलाई चाहिँ अब यो कन्ज्युमरहरूको प्लेसमा चाहिँ यसरी पुऱ्याउनुलाई नै हामीले एउटा वितरण अथवा के भने बुझाउँछ त भन्दा बिक्री वितरण अथवा डिस्ट्रिब्युसन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो भने चाहिँ अब मार्केटिङको चाहिँ अब एउटा फङ्सन अन्तर्गत नै पर्दछ है त भने चाहिँ यो एउटा यस्तो काम काम हो जसमा चाहिँ के गर्छ भन्दा चाहिँ यसरी प्रत्येक व्यक्तिहरूको अथवा प्रत्येक कन्ज्युमरहरूको चाहिँ हात हातमा चाहिँ वस्तु तथा सेवाहरू चाहिँ पुऱ्याउनुलाई नै हामीले के भनेर बुझ्छौँ भन्दा यस्तो कामलाई नै हामीले डिस्ट्रिब्युसन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ अब यो डिस्ट्रिब्युसन भने चाहिँ हामीले बुझ्दाखेरि के हुन्छ भन्दाखेरि एउटा वितरण भनेर बुझिने भयो है नि त वितरण अर्थात् यो के भयो त हाम्रो यो भनेको डिस्ट्रिब्युसन डिस्ट्रिब्युसनले चाहिँ अब दुईवटा कम्पोनेन्ट चाहिँ इन्क्लुड गर्छ कि दुईवटा कम्पोनेन्ट अन्तर्गत हाम्रो पर्ने भनेको के पार्नी पार्नी हो है यो त छुट्याउनु हुँदैन है एक्जाम्पल लेख्दाखेरि डिस्ट्रिब्युसन भनेपछि दुईवटा आउँछ एउटा भनेको हाम्रो च्यानल अफ द डिस्ट्रिब्युसन च्यानल अफ डिस्ट्रिब्युसन र अर्को भनेको हाम्रो के हो त फिजिकल डिस्ट्रिब्युसन फिजिकल डिस्ट्रिब्युसन भयो है त यो दुइटालाई चाहिँ हामीले छुटाउनु भएन भनेपछि दुईवटा काम चाहिँ आउँछ जहिले पनि यो वितरण अर्थात् डिस्ट्रिब्युसन अन्तर्गत चाहिँ एउटा चाहिँ च्यानल अफ द डिस्ट्रिब्युसन र अर्को भनेको हाम्रो फिजिकल डिस्ट्रिब्युसन अब के छ भन्दाखेरि यो च्यानल अफ द डिस्ट्रिब्युसन भन्ने बित्तिकै अब यो हाम्रो चाहिँ कुन कुन तरिकाबाट कुन कुन वेबाट र को कसबाट चाहिँ यसरी वितरण गर्ने त भन्दा जस्तै अब हाम्रो होलसेलर हुन्छ रिटेलरहरू हुन्छ मिडल म्यानहरू पर्ने भयो कि हो यिनीहरू चाहिँ हाम्रो कोसँग पर्ने भयो त भन्दा च्यानल अफ द डिस्ट्रिब्युसन अन्तर्गत पर्छ जस्तै हाम्रो के भयो त एजेन्टहरू भयो है होलसेलरहरू भयो होलसेलरहरू भयो है रिटेलरहरू भयो एसेक्ट्रा है त अब यसरी चाहिँ हाम्रो यो च्यानल अफ द डिस्ट्रिब्युसन डिस्ट्रिब्युसनपछि अर्को चाहिँ के छ फिजिकल डिस्ट्रिब्युसन फिजिकल डिस्ट्रिब्युसन भन्ने बित्तिकै के रहेछ भन्दा फिजिकल डिस्ट्रिब्युसन भन्ने बित्तिकै यस्तो डिस्ट्रिब्युसन हो है यस्तो काम अन्तर्गत पर्छ जसमा चाहिँ म्यानेजमेन्ट गर्ने व्यवस्थापन गर्ने केलाई व्यवस्थापन गर्ने त भन्दा म्यानेजमेन्ट गर्ने भने हामीले यो वितरण अन्तर्गत के गर्ने भयो भन्दाखेरि यो बिजनेस प्लेसबाट चाहिँ गुसलाई चाहिँ कन्ज्युमरहरूको हातसम्म पुर्याउनु पर्ने हुन्छ हो यो जुन यसरी हातसम्म पुऱ्याउने उनीहरूलाई चाहिँ यसरी गुड्सलाई डिस्ट्रिब्युट गर्ने कामलाई चाहिँ एकदमै व्यवस्थापनीय ढङ्गले गर्नको लागि चाहिँ त्यो कामलाई चाहिँ हामी के पनि भन्छौँ त भन्दा फिजिकल डिस्ट्रिब्युसन भनेर चाहिँ बुझ्छ कि यो कुरा चाहिँ यस अन्तर्गत आउँछ र आज चाहिँ हामीले मेन यो डिस्ट्रिब्युसनको सानो परिचय लियो र हामी नेक्स्ट पार्टमा चाहिँ यो छुट्टा छुट्टै यो च्यानल अफ द डिस्ट्रिब्युसनको बारेमा र फिजिकल डिस्ट्रिब्युसनको बारेमा पनि हामी चर्चा गरौँ गर्छौँ है त र आज चाहिँ अब हामीले यसरी वितरण भनेर बुझिसकेपछि अब के था थाहा हुनु पऱ्यो भन्दा चाहिँ यसरी कुनै पनि बिजनेस अर्गनाइजेसनले चाहिँ वितरण गर्नुको उद्देश्य के हो त अथवा यसको अब्जेक्टिभ के हो त त्यसलाई हेर्छु है त र एकचोटि हामी यसलाई हेरौँ डिस्ट्रिब्युसन भन्ने बित्तिकै के रहेछ भन्दाखेरि डिस्ट्रिब्युसन इन द मार्केटिङ कन्टेक्स इज द प्रोसेस अफ मेकिङ द प्रोडक्ट्स अर द सर्भिसेस अभाइलेबल टु द कन्ज्युमर एन्ड द इन्भल्स द मार् इन्भल्भ द मुभमेन्ट अफ गुड्स एन्ड द सर्भिसेस फ्रम वान म्यानुफ्याक्चर टु द इन युजर भन्ने कुरा रहेको छ यसरी इन युजरहरूलाई चाहिँ यसरी गुड्सहरू पुऱ्याउनुलाई नै हामीले चाहिँ के भनेर बुझ्नुपर्छ भन्दाखेरि यसलाई वितरण भनेर चाहिँ बुझ्नुपर्ने भयो जसमा चाहिँ क अब हामीले यो फिगरबाट बुझ्नु भयो बुझ्नुपर्ने भयो नि त है जस्तै छरिएर बसेका हुन्छन् त हाम्रो कन्ज्युमरहरू त यसरी यसरी छरिएर बसेपछि उनीहरूलाई चाहिँ गुड्स उनीहरूको बिजनेस उनीहरूको भनौँ न उनीहरूको उन घर घरमा उनीहरूको हात हातमा चाहिँ यसरी पुजाउन पुर्याउनु पर्ने कामलाई नै वितरण भनेर चाहिँ भयो है यो कुरा भयो र अब अर्को कुरा छुट्टै नै नहुने कुरा के हो भन्दाखेरि यो डिस्ट्रिब्युसन भन्ने बित्तिकै हाम्रो वितरण अन्तर्गत दुईवटा कुरा आउँछ है एउटा भनेको च्यानल अफ द डिस्ट्रिब्युसन र अर्को भनेको फिजिकल डिस्ट्रिब्युसन भनेर बुझ्नुपर्ने भयो र च्यानल अफ द डिस्ट्रिब्युसन अन्तर्गत हाम्रो जस्तै एजेन्टहरू भयो होलसेलरहरू भयो रिटेलरहरू भयो र फिजिकल डिस्ट्रिब्युसन भन्ने बित्तिकै यो जुन एक ठाउँबाट अर्को ठाउँमा यसरी गुड्स बिक्री वितरण गर्दाखेरि त्यो कामलाई चाहिँ एकदमै व्यवस्थापकीय ढङ्गबाट गर्ने कामलाई नै हाम्रो फिजिकल डिस्ट्रिब्युसन भनेर चाहिँ बुझिन्छ है त र अब हाम्रो यसरी अब्जेक्टिभ अथवा उद्देश्य हेरौँ नि त डिस्ट्रिब्युसन गर्नुको मेन उद्देश्य के हो त एक्जाम्पल एक्जाम्पल एकदम इम्पोर्टेन्ट क्वेसन छ है एक्जांपला, एक्जांपला यो अब्जेक्टिभ्स अफ डिस्ट्रिब्युसनको कुरा हुन्छ अब्जेक्टिभ अफ डिस्ट्रिब्युसन अब हाम्रो यो अब्जेक्टिभ अफ द डिस्ट्रिब्युसन गर्नुको मेन उद्देश्य भनेको जस्तै हाम्रो नम्बर वानमा रहेको छ रेगुलर यो पोइन्टहरू चाहिँ याद गर्नु है जसरी भए पनि रेगुलर सप्लाई अफ गुड्स सप्लाईको चाहिँ रेगुलर रूपमा कन्टिन्युटी भनौँ न निरन्तर रूपमा चाहिँ यसरी वस्तु तथा सेवाहरूको सप्लाई गर्नु भनौँ न सप्लाई गर्नु उद्देश्यले नै डिस्ट्रिब्युसन गर्ने गरिन्छ अब यसरी बि बिक्री वितरण गरेन भनेदेखि अघि हामीले पिक्चरबाट देख्यो यदि हामीले यसरी बिक्री वितरण वितरणै गरेनौँ भनेदेखि त्यो गुड्स त हाम्रो त यो उत्पादन गर्ने ठाउँमा अथवा कुनै पनि एउटा डिस्ट्रिब्युसन च्यानलसँग छ तर अब के भयो भन्दाखेरि कन्ज्युमरहरूलाई नै नपुर्याउने भनिसके त अब यो गुड्स त जागो त्यही भयो नि त हो यसरी जाँदै त्यही भइसकेपछि अब हाम्रो बिजनेसले आफ्नो प्रफिट कमाउने उद्देश्यहरू भयो र अरू उद्देश्यहरू उसले हासिल गर्न सक्छ त सक्दैन त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बारम्बार र निरन्तर रूपमा भनौँ न निरन्तर रूपमा चाहिँ कन्टिन्युसली चाहिँ यसरी हामीले कन्ज्युमरहरूलाई चाहिँ गुड्स पुऱ्याउने उद्देश्य चाहिँ राखिए राखिएको हुन्छ भन्ने कुरा चाहिँ भयो है त यो कुरा भयो रेगुलर सप्लाई अफ द गुड्स भन्ने बित्तिकै यो कुरा हुनुभयो र अर्को भनेको के छ हाम्रो यसमा मिनिमाइजेसन बह अफ के हो त भन्दा टोटल कस्ट है हाम्रो जति पनि टोटल कस्ट हुन्छ नि यो टोटल कस्ट चाहिँ के गर्ने भन्दा चाहिँ मिनिमाइज गर्ने रे भन्ने कुरा रहेछ अब मिनिमाइज गर्ने कसरी मिनिमाइज गर्ने भन्दाखेरि यो कन्सेप्ट चाहिँ के भनेको भन्दाखेरि जुन अब हामीले डिस्ट्रिब्युसन गर्दाखेरि अब जस्तै हामीले कसलाई लगाउँछौँ त भन्दाखेरि हाम्रो एउटा च्यानल हुन्छ नि जस्तै हाम्रो एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ है त कम्पनी छ जसले गुड्स उत्पादन गर्छ यो गुड्स उत्पादन गर्ने कम्पनीले अब के गर्नुभयो त ट्रान्सफर गर्नुभयो गुड्स कसलाई भन्दाखेरि डिस्ट्रिब्युसन च्यानलहरूलाई अब यो डिस्ट्रिब्युसन च्यानल अन्तर्गत होलसेलर रिटेलर है हाम्रो एजेन्टहरू जो पनि पढ्न सक्छ हो यसरी डिस्ट्रिब्युसनको थ्रुबाट यसरी गुड्स ट्रान्सफर गर्दाखेरि कसलाई भन्दाखेरि यो हाम्रो सबै के भयो यो पनि कन्ज्युमर भयो यो पनि कन्ज्युमरहरू भयो यो पनि कन्ज्युमरहरू भयो यो पनि कन्ज्युमरहरू भयो यसरी कम्पनीले डाइरेक्ट कसलाई मात्रै कम्पनीले के गर्यो भन्दा चाहिँ डिस्ट्रिब्युसन कसलाई मात्रै गर्यो एउटा ठाउँलाई मात्रै गर्यो भनेको त्यो भनेमा त डिस्ट्रिब्युसन च्यानलमा तर अब हाम्रो धेरै यो ग्रुप भनौँ न कन्ज्युमरहरूलाई त उसले सबैलाई डिस्ट्रिब्युट त गर्नु परेन यसरी छुट्टा छुट्टै है हो यसरी छुट्टा छुट्टै गर्नुपऱ्यो त अब उसले यो डिस्ट्रिब्युसन च्यानललाई यसरी डाइरेक्ट डिस्ट्रिब्युट गर्दा वितरण गर्दा उसलाई चाहिँ के हुन्छ त लो कस्ट लाग्छ तर उसले यदि प्रत्येक इन्डिभिजुअललाई यसरी गुड्सहरू बाँड्न थाल्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाई कस्ट लाग्न सक्छ भने हो अब हो यो हाई कस्ट नलागोस् भन्ने उद्देश्यले अब उसले के गर्छ त लो कस्ट लाग्ने गरेर चाहिँ डिस्ट्रिब्युसन च्यानलहरूलाई चाहिँ गुड्स वितरण गर्छ तर यसरी प्रत्येक इन्डिभिजुअललाई चाहिँ गर्दैन भन्ने कुरा भयो है त अब कतिपय डिस्ट्रिब्युसन च्यानलहरू त अब आफै बिजनेस कन्सर्न प्लेसमै गएर के गर्छ त गुड्सहरू लिएर आउन सक्छ है त्यस्तोहरू कुरा भयो त्यही भएर यो मिनिमाइजेसन अफ द टोटल कस्टको यो पोइन्टले चाहिँ भन्ने भनेको त्यही हो है त र अब हाम्रो नम्बर थ्रीमा छ किन त यसको डिस्ट्रिब्युसन गर्नुको मेन उद्देश्य भन्दा ट्रान्सफर अफ द ओनर ओनरसिप ट्रान्सफर अफ द ओनरसिप भन्नुको अर्थ के हो भन्दाखेरि अब पहिला त के हुन्छ त हाम्रो गुड्स चाहिँ यो बिजनेस प्लेसमा हुन्छ यसरी बिजनेस प्लेसमा यो गुड्स हुने जेलसम्म चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो यो कम्पनीकै नाममा चाहिँ ओनरसिपमा चाहिँ हुने गर्दछ चा। तर पछि हामीले यो गुड्स बेचिसकेपछि अब हाम्रो के भयो त ओनरसिप ट्रान्सफर हुन्छ कोसँग त भन्दा यसरी प्रत्येक इन्डिभिजुअलहरूको चाहिँ उसमा चाहिँ के हुन्छ ओनरसिप चाहिँ ट्रान्सफर हुन थाल्छ है त यसरी ओनरसिप ट्रान्सफर गर्ने उद्देश्यले पनि डिस्ट्रिब्युसन गर्ने गरिन्छ भन्ने कुरा भयो है नम्बर फोरमा नम्बर फोरमा अर्को के छ हाम्रो यसमा अभाइलेबिलिटी अफ द गुड्स अर्थात् के भन्दाखेरि जस्तै हाम्रो कन्ज्युमरहरू त के हुन्छ त एकदमै छरिएर बसेको हुन्छ नि हो त्यो प्रत्येक छरिएर बसेको कन्ज्युमरहरूलाई अब के गर्ने त अब एउटा यो जस्तै कम्पनी भयो अरे यो कम्पनीले अब के गर्नु भयो त प्रत्येक छरिएको व्यक्तिहरूलाई चाहिँ गुड्स चाहिँ उस उनीहरूको चाहिँ हात हातमा उनीहरूलाई चाहिँ आवश्यक पर्ने ठाउँ ठाउँमा चाहिँ यसरी उनीहरूको प्लेसहरूमा चाहिँ पुर्याउने उद्देश्यले पनि डिस्ट्रिब्युसन गर्ने गरिन्छ भन्ने कुरा चाहिँ यो अभाइलेबिलिटी अफ द गुड्सले चाहिँ भन्ने गर्दछ है त यति नै भने है र नम्बर फाइभमा के छ भन्दा चाहिँ प्रमोसन अफ द गुड्स एन्ड द सर्भिसेस प्रमोसन एन्ड द भनौँ न प्रमोसन अफ द गुड्स एन्ड द सर्भिसेस गुड्स एन्ड द सर्भिसेसको चाहिँ के गर्ने त प्रमोसन गर्ने उद्देश्यले पनि यसरी डिस्ट्रिब्युसनहरू चाहिँ गर्ने काम गरिन्छ जस्तै कस्तो भन्दाखेरि अब यसरी हामीले सबैले यसरी गुड्स डिस्ट्रिब्युट गर्दाखेरि अब कन्ज्युमरहरू के हुन्छ त हो हामीलाई भनेको बमजिममा भनेकै टाइममा चाहिँ यसरी गुड्सहरू पनि डिस्ट्रिब्युट गर्ने रहेछ भने चाहिँ उनीहरू त आकर्षित हुन्छ नि त अब हामीले गुड्स पनि क्वालिटी युक्त दियो भने हो यो गुड्स त राम्रो रहेछ भन्यो भन्यो उनीहरूलाई जस्तो लाग्छ नि त हो त्यस्तो भइसकेपछि उनीहरूको चाहिँ मेन उद्देश्य के हुन्छ भन्दाखेरि यो कन्ज्युमरहरूलाई चाहिने भनेको चाहिँ सुपथ मूल्यमा गुणस्तरीय मूल्य र सही टाइममा पाउनुपर्ने भयो नि त है हो यस्तो काम चाहिँ अब कम्पनीले गरिदियो भनेदेखि अब कम्पनीको त अब प्रमोसन हुन जान्छ है भन्ने कुरा भयो मेन कुरा भनेको यसले अब त्यही गर्ने हो है त अब अरूले भन्दा जस्तै हाम्रो कम्प्युटर चाहिँ भन्दा पनि राम्रो तरिकाले डिस्ट्रिब्युसन च्यानलहरू लगाएर गुड्सहरू राम्रोसँग गुड्स डिस्ट्रिब्युट गर्यो भनेदेखि अब के हुन्छ त कन्ज्युमरहरू सेटिसफाइड हुन जान्छ कन्ज्युमरहरू सेटिसफाइड भयो भनेदेखि के हुन्छ त बिजनेस अर्गनाइजेसन चाहिँ झन् चाहिँ उसको चाहिँ मार्केटमा भनौँ न त्यो बिजनेस अर्गनाइजेसनको चाहिँ प्रोडक्ट चाहिँ झन् डिमान्ड हुन जान्छ है यो कुरा चाहिँ यहाँ भयो र अर्को हाम्रो नम्बर सिक्समा रहेको छ कस्टमर सेटिसफ्याक्सन अघि भर्खर हामीले के भन्यो त कस्टमर सेटिसफ्याक्सनको कुरा गरेको थियो है अब यसरी जस्तै कसै कसैलाई त अब के हुन्छ भन्दा प्रत्येक कन्ज्युमरहरू त यो बिजनेस कम्पनीमै का, गएर अब गुड्स किन्न सक्दैन नि त है टाइम हुनु पऱ्यो है त्यसको समयको बचतको लागि प्लस अरू अरू कामहरूको गर्नुपऱ्यो हो अरू कामहरूको लागि अपर्च्युनिटीहरूलाई ग्राप गर्नको लागि हो त्यस्तो काम गर्दाखेरि उनीहरूलाई चाहिँ यदि बिजनेस अर्गनाइजेसनले अब सुपथ मूल्यमा सही टाइममा गुणस्तरीय मूल्य यदि बिक्री वितरण गऱ्यो भनेदेखि के भयो त कन्ज्युमरहरू त सेटिस्फाइड हुनु पऱ्यो यसरी कन्ज्युमरहरूलाई सेटिसफाइड गर्ने उद्देश्यले पनि कम्पनीले अब के गर्ने भयो त भन्दा डिस्ट्रिब्युट गर्नुपर्ने भयो भयो डिस्ट्रिब्युसन गर्नुपर्ने भयो भन्ने कुरा भयो है त यसमा र अर्को हाम्रो नम्बर सेभेनमा छ है त युटिलिटी क्रिएसनको कुरा आयो अब युटिलिटी क्रिएसन भन्ने बित्तिकै के भन्दाखेरि यो डिस्ट्रिब्युसन गर्नुको मेन उद्देश्य भनेको चाहिँ टाइम युटिलिटी टाइम युटिलिटीको कारणले गर्दा प्लेस युटिलिटीको कारणले गर्दा र ओनरसिप युटिलिटी युटिलिटीको कारणले गर्दा है त भनेपछि युटिलिटी क्रिएसन कस्तो कस्तो क्रिएसन गर्ने भन्दा चाहिँ to have टाइम oh, युटिलिटी त्यसपछि के छ अर्को हाम्रो प्लेस युटिलिटीको कुरा आउने भयो एन्ड नम्बर वान इज ओनरसिप ओनरसिप युटिलिटी हो यसरी तिनवटा उद्देश्य यस्तो तिनवटा युटिलिटीहरू क्रिएट गर्नको लागि पनि हामीले चाहिँ डिस्ट्रिब्युसन गर्ने चाहिँ गरिन्छ भन्ने कुरा भयो है त जसमा चाहिँ अब भनौँ न म्यानेजमेन्टहरूले के गर्छ त गुड्सहरू चाहिँ ट्रान्सपोर्टेसन गर्ने सही टाइममा सही प्लेसमा र ओनरसिप पनि सही ढङ्गबाट ट्रान्सफर गर्ने भन्ने कुरा है त यसरी चाहिँ हामीले अब्जेक्टिभ अफ द डिस्ट्रिब्युसन हेऱ्यौँ है त के थियो हाम्रो यसमा अब्जेक्टिभ अफ द डिस्ट्रिब्युसन अन्तर्गत नम्बर वानमा रेगुलर सप्लाई अफ द गुड्स र नम्बर टूमा मि मिनिमाइजेसन अफ द टोटल कस्ट र नम्बर थ्रीमा ट्रान्सफर अफ द ओनरसिप र नम्बर फोरमा एभाइलेबिलिटी अफ द गुड्स र नम्बर फाइभमा प्रमोसन अफ द गुड्स एन्ड द सर्भिसेस र नम्बर सिक्समा हाम्रो कस्टमर सेटिसफ्याक्सन र नम्बर सेभेनमा हाम्रो युटिलिटी क्रिएसन है जस अन्तर्गत टु हेभ अ टाइम युटिलिटी प्लेस युटिलिटी एन्ड द ओनरसिप युटिलिटी यो पोइन्ट चाहिँ अब हामीले एक्जाममा लेख्दाखेरि चाहिँ छुटाउनु भएन है त र अब यसरी चाहिँ हामीले आज अब्जेक्टिभ अफ द डिस्ट्रिब्युसनका साथै हामीले डिस्ट्रिब्युसनको मिनिङ पनि हेरिसकेका छौँ है त र हामी नेक्स्ट पार्टमा चाहिँ अरू कन्सेप्टहरूलाई कभर गर्छौँ यसै च्याप्टरसँग सम्बन्धित र अरू च्याप्टरहरूलाई पनि कभर गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ र हजुरलाई चाहिँ मिनिमम पनि यो पोइन्टहरू चाहिँ याद गर्नुपऱ्यो है यसरी पोइन्टहरू सबै याद गरिसकेपछि अब हामीले कम्तीमा पनि एक दुईचोटिसम्म एक दुईचोटि भए पनि के गर्नु पऱ्यो त पुरै पोइन्टहरूको डेफिनेसन हुन्छ नि जुन हाम्रो बुकमा लेखेको छ त्यो क्ल्यारिफिकेसनलाई राम्रोसँग पढ्न सक्यो भनेदेखि चाहिँ हामीलाई राम्रो हुन्छ है त र आजलाई चाहिँ यति नै गरौँ है त ल धन्यवाद ल